मलाई लास्टै रिस उठ्यो पछि सकिया बल नारायणदेखिको चाहिँ बल निकालेर भएको त सब चाहिँ बङ्गलाङ घुम्नु भयो अरे. कति वर्ष हुनुहुन्थ्यो तपाईँ? 8-9 कक्षा पढ्थ्यो मैले होइन, त्यो दिन स्कुल जाने बाटो. त्यहाँ पुगेर ठ्याक्क हामी जाँदा 9:30-10 भए हुन्थ्यो कि, अनि ठ्याक्क त्यो खाना खाने बेला भए हुँदो रहेछ. अनि अब गाउँघरमा त्यही त हो, भात खाने चलन त्यति बेला त्यति धेरै थिएन. आटो यहाँ च्याख्ला भन्छ, अब कात्रा के हो त्यो त आटो खाने भन्ने चलन है. आटो पनि त्यो त डल्लो होइन कि, मुछेर गजाङ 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 मुछेर चाहिँ पुरै खालभरि पारेको त्यो लेदो ग्रेभी टाइपको चाहिँ झोल त्यो जानी जाने के, न हामीले त्यसलाई जिस्काउनु न केही भन्नु न कुनै वार्तालाप छ त्योसँग होइन. उसले दलानमा आटो खाइराखेको हुन्थ्यो होइन, दुई भाइको कि खाइराखेको. चिन्नुहुन्छ त्यहाँ उसलाई? त्यसलाई अहिले अब भन्नुपर्छ, त्यसको नाम पुरै जाइँ गर्ने हो कि. नजिकै छन् अब, नजिकै पनि पर्छन् साइनो घुमाएर अहिले भन्दा होइन, हो अन्त भान्जा भान्जी पर्ने भइसक्यो होइन. पुरै चाहिँ अब त्यो जहिले एभ्री डे के एक दिन हो र भने कि एक दिन होइन कि, त्यहाँ त्यो घर लिएर जाँदा त पुरै एकदम जोगिएर के गरे कता छ शासन गराएर जान्थे उसले. एक दिन त त्यही दाउ खेलेर छुर्र दौड्छु भनेर गरेको, आटो खाँदै थिएँ जुरुक्क उठेर एउटाले त थालको चाहिँ त्यो लेदो आटो पुरै चाहिँ हातभरि मुठीभरि ल्याएर सर्टैभरि स्कुल ड्रेस त्यो लाउने मानको भएन कि, पहिल्यै पहिले के पहिल पुर पुरा चाहिँ छिर्का त्यो चाहिँ त्यो बेसार त्यो त्युन आटोको त्यो छिर्का पुरै चाहिँ सर्टैभरि भयो. अब म मात्रै हेर्ने दुई चारजना अरू साथीहरू पनि थिएँ है, बिजोग भयो लाइ नसक्नु भयो. त्यस पछाडि पर पँधेर थियो होइन, अब सधैँ त्यहाँ जाने पानी खाने हात खुट्टा धुने मुख धुने फ्रेस भएर जाने चलन थियो कि, त्यहाँ गएर चाहिँ पुरै चाहिँ तिनी सिताहरू कि आटोका तिनी सिताहरू पुरै टक्टकाएर अनि पहेल पुर भएका चाहिँ तिनी चाहिँ धोएर पखालेर अलि देख्ने जस्तो भएर गइयो कि, र पनि प्रतिवाद गर्न सकिएन कि. स्कुलमा भन्न सक्नु होइन, अब रिस त उठ्यो, रिस उठ्यो ए तँलाई भनेर चाहिँ भा अब लखेट्नु गएको भित्र फाँसफुस भित्र घरभित्र छिरो कहाँ गएको नि, अब अर्का घरभित्र छिर्नु भएन, अब भित्र भयो कहाँ लुकुर लुक्यो कि. अब भेट्यो अब त त्यसले त राम्रै छ चम्डाइ खान्थ्यो त्यसले त्यो दिन होइन, गाला साला त त्यसका फुट्थ्यो होला नि त्यो दिन, अब के हुन्थ्यो र पनि. तर 8-9 कक्षा पढ्दा नि हामी तिनीहरू साना थियो नि त, हामी 8-9 कक्षा पढ्ने होइन, उनीहरू त सानै थियो कि, त्यो कालेहरू भन्दा अलिक ठुल्ठुलो उमेरको अब त्यो जस 10-12 वर्षको थियो एकदम त्यो एरियाका त पुरै छोडो कि, त्यो एरियाका केटाकेटी त खतम खतम कामै नलाग्ने, कहिले तल बाटोमा हिँडिरहेको छ है, माथिबाट यत्र माटोको डल्लाले डुम्मा डुम्मा जान्छ सरले होइन, त्यस्तो नमिठो बिना फकटमा माटोको डल्ला खानु पर्यो, छातीमा छातीमा के धारतिर टाउकामा होला, कहिले डल्लैले लाग्थ्यो कहिले छिर्काले लाग्थ्यो होइन, पुरै चाहिँ खेदो परैसम्म जाने कि हान्दै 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 माटाको डल्ला नि खाइ, लोकल पनि पिटेनन् त्यो लोकल त पिटेनन् कहिले काहीँ, तल तल्लो बाटो अब अति भयो माथिबाट साह्रै गरेर आटोकै डल्लाले हान्ने भनेर तल्लो बाटो गएको फेरि अर्को
त्यो सोसाइटी नै त्यस्तो कि भत्किया भत्किया टाइपको घर थियो है, अनि पानी आइरहेको थियो, सिमसिम पानी, त्यस्तो पानी आयो बेलामा पनि त्यसले ढुकिएर बसेको रहेछ कि एकदमसित कथेरो कुहाउँछ भनेर. खै अब सबैले हान्थ्यो कि त्यसले, अथवा हामीलाई मात्रै हाने हो यसो गरेर सोझो मान्छेलाई त्यसो गर्दो होला क्या. मलाई पनि त्यस्तो भएको हुने बेलामा त यसले यत्रो चाहिँ त्यो भत्किया घर थियो है, भा माटोको डल्लो कि ढुङ्गाले पुवाक्कै हान्यो कि, पक्कै हान्यो, यता कता लाग्यो होइन, चोटपटक त लाएन. त्यही पनि रिस त उठ्यो होला होइन, अब रिस कति उठ्छ, भाग्छ घरभित्र पस्छ, कहाँ जान्छ जान्छ होइन, थाहै भएन कि. त्यो त एरिया नै त्यस्तो कि, एरिया नै त्यस्तो. एक दिन त झन् कस्तो गरायो भनेपछि सधैँ तिनीहरूसँग डर लाग्ने मेरो होइन, त्यो एरियामा त्यो गाउँमा छिरेपछि एकदम डर लाग्ने कि मलाई. कहाँनिर कहाँ के छेको मार्छ, कहाँनिर चाहिँ आक्रमण गर्छ यिनीहरूले भन्ने लाग्ने कि, डराइ डराइ भयो है. एक दिन म चाहिँ माथि शिवराज सर्कमा पेन किन्न गएको थिएँ कि, डट पेन किन्न गएको थिएँ कि, डट पेन होइन चाइनिज पेन नै हो क्या, त्यति हेरेर कति 50 रुपियाँ पर्थ्यो कि चाइनिज पेन भन्ने, सबभन्दा स्ट्यान्डर्ड क्लासको कि, सबैभन्दा राम्रो चाहिँ मानिन्थ्यो चाइनिज पेन भनेपछि, टक्क राम्रो हुन्थ्यो नि त. त्यो पेन किन्न भनेर गएँ, जाँदाखेरि त सरासर गएँ, शिवराज सर कहाँ गएर त्यो चाइनिज पेन पनि किनेर ल्याएँ होइन, किनेर चाहिँ टक्क चाहिँ यहाँ गोजीमा, अब भर्खर नयाँ किनेको गोजीमा राखेर देखाउन नि पऱ्यो साथीहरूलाई, एकदम शान्तसित चाहिँ अब खुसी हुँदै निकै प्रफुल्लित हुँदै चाहिँ झरिरहेको थिएँ बाटोमा. ठ्याक्क त्यहाँनिर चाहिँ दुई चारजना तिनी मुस्लिम केटाहरू कि माथि, अब हामीले त चुरेटा केटाहरू भन्थ्यौँ होइन, मुस्लिम केटाहरू त्यहाँ बसिया रहेछन्, बहुत बदमास फटाएको एकदमसित. कति फटा कुनै कारणै चाहिन्थेन तिनीहरूलाई, एक्लो दुक्लो भेट्यो भने झ्यापझुप पारिहाल्ने, पिटिहाल्ने होइन. अनि म एक्लै खोज्न नपर्ने, केही गर्नै नपर्ने, म एक्लै छु. त्यहाँ चाहिँ ग्रुपै बसेको छ, 5-7 जनाको टिमै छ होइन, अब यिनीहरूले के गर्ने भयो, भरैबाट चाहिँ एकदम रातो पिरो हुँदै एकदम नर्भस कि, डराउँदै कामदै म चाहिँ त्यो बाटो क्रस गर्न खोज्दै थिएँ. अन्त झ्यापझुप झरिहाल्यो, छप छप यसलाई छप भनेर लगाइहाल्यो, झ्यापझुप भएर मलाई छोप्यो, चल्न चल्न दिन्न एकदमसित होइन, झल्नै दिन्न कि एकदम. त्यो पिट्न त पिटेन, तर छ्याप्छु कहिले खुट्टा छोप्छु कहिले हात छोप्छु, त्यो चल्नै दिएन. यहाँ पेन छ, सबभन्दा टेन्सन त त्यो छ, भर्खर किनेर ल्याए पनि नयाँ, मलाई त कुटी पनि केही छैन, नयाँ पेन त जोगाउनु पऱ्यो नि, तिनीहरूले लगिदिने पो हो कि. त्यसपछि यस्तो गर्छु यस्तो गर्छु, त्यत्रो 5-7 जना छोपेपछि त म हल न चल भएँ कि, चल्दै चल्छ. त्यसपछि मलाई लास्टै रिसुट्यो, पछि सकिया बल नारायणदेखिको चाहिँ बल निकालेर भएको त सब चाहिँ बङ्गलाङ घुम्नु भयो कि, मानव हिरोको गुन्डाहरूलाई चाहिँ कसरी पसार्छ नि है, एकदम ठाउँका ठाउँ ढालिदिन्छ नि गुन्डाहरूले, गुन्डाहरूलाई कि हिरोले, त्यस्तै हिरो हिरो भएर निस्केँ म त त्यहाँ त है. तिनी केटाहरू त पुरा चाहिँ 5-7 जना भुइँ भुइँ ढले, कोही चाहिँ बसन्त घारीतिर गयो, कोही माथितिर गयो, कोही पोल्टे त्यहाँ, ओ यसलाई चलाउनु हुँदैछ, यो त मान्छे त जिरो रहेछ भन्ने, सब भागे पर पर गए, म त छुटकारा पाएँ. तर फसाद त के भयो भनेपछि, यसरी चाहिँ जाँदाखेरि त हिरो स्टाइल देखाउँदा त यहाँको पेन त छैन, अघि नै उर्यो कता उर्यो, ए बाबा यति टेन्सन भयो. त्यो टेन्सन पेन यहाँ भयो भने त कति दौड्दा हाम नि, म छुटकारा पाएको मान्छे त, म त्यो ओह्रालोमा त तिम्रो 15-20 सेकेन्डमा म स्कुल पुगिथेँ, पुगिसक्थेँ होइन, त्यो ओह्रालोमा कि सासै नफेरिकन. तर फसाद त 50-50 रुपियाँ हालेर ल्याए, अहिलेको त
अहिलेको हिसाबले त हेर 500 भनौँ न, 500 रुपियाँ हालेर ल्याए पेन, त्यो बेलाको 50 रुपियाँ भेटिन्न छैन पेन, कति टेन्सन भयो। अब त्यस पछाडि त म छुटकारा पाएँ, मलाई त डरै लाग्न छोड्यो। अब उनीहरू त्यहाँ चाहिँ अब त्यो हाँस्या है, अझै पनि हाहा गरिरहेछ, हाँस्या छ, सुन त अब सुनी आँट त गर्ने कुरै भएन, यसले अब त्यो ठाउँको ठाउँ ढाल्छ भन्ने थाहा पाइसक्यो तिनीहरूले। अब म उनीहरूसँग डराउनु छोडेँ, मलाई त टेन्सन के भयो भनेपछि पेनको, त्यो चाइनिज पेन भर्खर ल्याएको, भर्खर किनेको, ब्रान्डेड न्यू पेन त छैन कोजीले, छैन, कहाँ गयो भयो, खोज्दा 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 हैला, यता पोक्सर पल्टाउँछु छैन, उता चाहिँ घाझारीतिर गयो कि छैन, होइन, अनि सल्ले पिरलु यसरी चाहिँ हेर्छु कोटाएर त्यहाँ पनि छैन, खोज्दा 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 लास्टमा फाइनली चाहिँ आई फाउन्ड माई चाइनिज पेन, भेटेँ मैले चाइनिज पेन त्यहीँ कतै पोक्सरमा चाहिँ कता फ्याट गाह्रैछ, अनि टक्क चाहिँ भेटेँ, अनि चाहिँ गोजीमा आफ्नो यथावत स्थानमा राखेँ, उसलाई एकचोटि हेरेँ, हाँसेकै छन् तिनीहरू त होइन, पुरा चाहिँ अब हाँसिरहेका छन् परैबाट, छुने आँट गरेन, जस पेन पनि भेटेँ मैले। अनि त्यस पछाडि म चाहिँ आफ्नो बाटो बिस्तारै नडराइकन निर्धक्क भएर आफ्नो बाटो लागेँ। दिनदेखि न त म तिनीहरूसँग डराएँ, तिनीहरूसँग डराउन पनि छोडेँ म, र तिनीहरूले मलाई चलाउन जिस्काउन छुन पनि आँट गरेन। राम्रै पाठ सिकाउनु भयो त्यति बेलाबाट। त्यस्ता पनि दिन चाहिँ गुजारिए, र त्यो समाज त्यहाँका मान्छेहरूको त्यो प्रवृत्ति होइन, पढ्ने होइन तिनीहरूले राम्रोसँग, होइन पढ्ने लेख्ने जिरो, अरूलाई चाहिँ झिस्काउने चलाउने पिट गर्ने पनि झगडा गर्ने, जोसँग पनि अनावश्यक तर्क वितर्क गर्ने मामलामा तिनीहरूलाई कसैले पनि गरे कुरै छ। त्यस्तो त्यस्तो भयो भने छोराछोरी पनि त्यस्तै खालको सिक्दा रहेछन् कि, होइन हामीलाई पनि साह्रै गाह्रो थियो कि स्कुल जानलाई नि, यति टेन्सन थियो, यति टेन्सन थियो, एक ठाउँमा होइन के, तिन चार ठाउँमा त्यस्तै गर्ने के, त्यो आउँदा पनि बाटो छेकिया छ है, कति भ्याएको त्यो, फेरि तिनीहरूको बाबा त्यहाँ नजिकै हुन्छ नि होइन, हप्काए हुन्थ्यो नि छोराछोरीलाई त्यसो गर्ने हो भनेर हप्काए होइन, एक दुई थप्पड लगाए त कमसेकम तिनीहरूले त्यस्तो गर्न छोड्थ्यो होला नि होइन, एक ठाउँ हाम्रो सबैभन्दा तल्लो ठाउँमा त्यस्तो थियो होइन, बाटो छेक्ने त्यहाँ लास्टै बाटो छेकेर कुट्ने त्यहाँ काले, फेरि अलि माथिका थिए, फेरि अलि माथिका बदमास कस्ता थिए अन्त, खुकुरी समेत लिएर आउने के, खुकुरी हेर्नु न, चिम्टा खुकुरी हँसे बोकेर त्यस्तो काट्छु भन्दै आउने त्यस्ता थिए होइन, बिचको टोले, अनि एउटा लास्टको टोले थियो, फेरि अलि अलि माथिको लास्टको टोले, फेरि यति बदमास कि हेर्नु, घरका वरपर दिशा गर्ने, त्यहाँबाट ल्याएर गुसुङ्गाइदिने कि हेर्नु, त्यस्तो गर्ने समेत थिए कि त्यस्तो, त्यही भएर मान्छे के आफ्नो आफ्नो त ऊ हुँदो रहेछ कि, त्यो मान्छेको आफ्नो आफ्नो होइन नराम्रो कथा होइन, त्यो रियालिटी हो नि त, त्यो त मान्छेले गरेको नराम्रो नकारात्मक क्रियाकलाप भनेको नि त, त्यस्तो खालको मान्छेहरू थिए भन्न खोजे कि, एकदमै नराम्रो खालको गरेका थिए कि, साह्रै नराम्रो, साह्रै नराम्रो, साह्रै नमिठो लाग्ने, अह यो जे हो त्यही राख्नेलाई त राख्नुपर्छ, तिनीहरूका चाहिँ नाम चाहिँ त टिप्न पऱ्यो पनि टिप्न अझै पनि नाम याद छ क्या तिनीहरूको त, त्यस्तो दुःख दिएको हामीलाई, हामी 6, 7, 8 पढ्दासम्म त्यस्तै दुःख दिने, कुटपिट गर्ने, त्यस्तो गर्ने के, त्यो त साह्रै नै हो के, त्यो त कमसेकम ठुलाबडाले पनि भन्नुपर्छ कि त्यस्तो गर्नु हुँदैन भन्ने खालको कुरा सिकाउनुपर्छ कि, त्यहीँ देखे पनि केही नभन्ने कि, त्यो त साह्रै हो क्या, साह्रै यति दुःख पाइयो नि त्यो बेलामा त, साह्रै नमिठो, तितो तितो न तितो खालको अतीत।